किशोरीको आमा निरकुमारी भुजेल हो। मेरो छोरीलाई जसरी हत्या गर्यो त्यसरी गर्न पायो। आज कति दिन भयो छोरीको हत्या भएको? 7 दिन भइसक्यो। 7 दिन भयो। हजुर 7 दिन भइसक्यो। खास तपाईहरुको चाहिँ के छ अब पीडित पक्षको माग के भन्नुहुन्छ? कस्तो कारबाही होस् भन्नुहुन्छ जुन हत्यामा संलग्न व्यक्तिहरुलाई? त्यसलाई फाँसी नै दिन पाए हुन्थ्यो। अब फाँसी नै दिने मार्नै पाए हुन्थ्यो। जसरी मेरो छोरीको हत्या गरेछ त्यसरी नै मार्ने। त्यसरी नै मार्ने। मलाई त्यति भए शान्ति हुन्थ्यो। मेरो त्यस्तो छोरी गुमाएर मैले कसरी बस्न सक्ने? उसलाई मार्न पाए म धेरै शान्तिमा बस्थे म। जसरी हुन्छ त्यसलाई 10 वर्षपछि 20 वर्षपछि भए पनि मार्ने नै कोसिस थियो। भनेको फाँसीकै सजाय हुनुपर्छ भन्ने माग तपाईहरुको? त्यही नै गर्ने हो, सजाय नै त्यही गर्ने। जसरी उसले गरेछ त्यसरी नै सजाय गर्ने। तपाईको सन्तान चाहिँ कति जना थिए आमा? मेरो 5 जना छोराछोरी 5 जना। अनि बुढाबुढी भइहाल्यो। अनि छोरापट्टिको 2-3टा छोराछोरी बुहारी छोरो त्यही नै। ईश्वरी कुन छोरी तपाईको? साइली छोरी। साइली छोरी हुनुहुन्थ्यो। उहाँहरु चाहिँ के छ पहिलेदेखि खटपट आइरहेको थियो कि के थाहा पाउनु भएको?